नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले महिला अधिकार सम्बन्धी महत्त्वपूर्ण 4वटा विशेष प्रस्ताव पारित गर्यो। नेपाली महिलाहरूको अधिकारलाई कानुनी संरचनाद्वारा सुनिश्चित गर्ने आधार संसदबाट निर्माण गरिएको दिनलाई स्मरण गर्दै हरेक वर्ष जेठ 16 गतेका दिन राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालियो। महिलाको सम्मान सभ्य समाजको पहिचान भन्ने नाराका साथ चौथो राष्ट्रिय महिला अधिकार दिवस मनाइँदैछ। आज हामी यही सेरोफेरमा रहेर कुराकानी गर्नेछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव लक्ष्मी बस्नेतज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। महिला अधिकार र सशक्तिकरणको सवालमा नेपाललाई यहाँले कुन अवस्थामा देख्नुहुन्छ? महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ नेपाललाई चाहिँ अहिले पहिलाको तुलनामा अलि अगाडि नै देखिन्छ र हामीले विशेष गरेर सशक्तिकरणको क्षेत्रमा हेर्नु पर्दाखेरि अब भनौँ न राज्यको जुनसुकै संरचनामा हेर्यौँ भने महिलाको उपस्थिति अहिले बढ्दो पनि छ। अनि राजनीतिक क्षेत्रमा हेर्दाखेरि पनि अहिले महिलाको उपस्थिति चाहिँ अहिले 1/3 हाराहारीमा पुगिसकेको, त्यसमा 1/3 भन्दा बढीकै अवस्थामा पनि रहेको थियो। निजामती सेवामा पनि हेर्ने हो भने पहिलाको तुलनामा अहिले बढेर चाहिँ लगभग 24-25% हाराहारीमा पुगिसकेको अवस्था छ। त्यो हिसाबले हेर्ने हो भने विगतको तुलनामा यसमा अहिले राम्रोसँग उपलब्धि नै हासिल भएको मान्न सकिन्छ त्यसलाई। जस्तो अहिले हामीले यो महिला हिंसाको पछिल्लो घटनाहरू हेर्ने हो भने नि यो शिक्षित अनि आर्थिक रूपमा सम्पन्न महिलाहरू, अझ विशेष गरी किशोरीहरू नै बढी जसो हिंसामा पर्ने गरिएको देखिएको छ हैन। यद्यपि हामी योभन्दा अगाडिसम्म चाहिँ अझ विशेष गरेर ग्रामीण भेगका जो चाहिँ अशिक्षित छन् वा विपन्न छन् आर्थिक रूपमा, उहाँहरू चाहिँ बढी जसो हिंसामा पर्ने गरेको भन्ने तथ्याङ्कले देखाउँथ्यो, अध्ययनले देखाउँथ्यो भनेपछि अहिले अलिकति फरक सिनारियो छ हैन। यसलाई यहाँ कसरी लिनुहुन्छ? मैले पर्सनली भन्नुपर्दाखेरि के देखिन्छ भने विगतका वर्षहरूमा अलि भनौँ न अलि अगाडिको समयलाई हेर्ने हो भने चाहिँ त्यतिखेर महिलाहरू बालिकाहरू चाहिँ अलिकति ग्रामीण क्षेत्रका अशिक्षित महिलाहरू अनि बालिकाहरू चाहिँ बढी हिंसामा परेको देखिन्थ्यो। घरेलु हिंसाको कुरा होस्, लैङ्गिक हिंसाको कुरा होस्, अरू सँगसँगै बेचबिखनको क्षेत्रमा पनि प्रायः अशिक्षित महिलाहरू बालिकाहरू पर्ने गएको देखिन्थ्यो। अलि पछिल्लो जुन यहाँले भन्नुभयो घटनाक्रमहरूलाई हेर्ने हो भने चाहिँ अलिकति शिक्षित वर्ग नै र सहरी क्षेत्रका महिलाहरू बालबालिकाहरू विशेष गरेर बढी हिंसामा परेको पनि देखिन्छ। अनि त्यो एनालाइसिस गर्दा के देखिन्छ भन्दाखेरि हामीहरू अब हिंसाका घटनाहरू अथवा हिंसाका जुन एउटा हिंसा पछाडिका जुन एउटा परिस्थिति थिए ती परिस्थितिहरू चाहिँ अहिले बदलिदो अवस्थामा देखिन्छ। अहिले पहिलाको तुलनामा अहिले चाहिँ हाम्रो बढ्दो यसो प्रविधिको प्रयोगको कारणले गर्दाखेरि पनि होइन बढी किशोरीहरू त्यसै बालिकाहरू बढी चाहिँ हिंसामा परेको देखिन्छ र सहरी महिलाहरू अथवा महिला घरेलु हिंसामा पर्नुको कारण पछाडि पनि वैदेशिक रोजगार अनि त्यसपछि नयाँ प्रविधि र सँगसँगै सामाजिक सञ्जाल जस्ता माध्यमहरूबाट चाहिँ बढी त्यसरी हिंसामा परेको देखेको कारणले गर्दाखेरि विगतको तुलनामा चाहिँ अहिले सहरी क्षेत्रमा र शिक्षित वर्ग नै बढी हिंसामा चाहिँ बेचबिखनमा परेको देखिन्छ। त्यस्तो खालको अवस्था देखिन्छ। जस्तो यहाँले पनि भन्नुभयो हैन, अहिलेको सूचना प्रविधि मार्फत पनि यति धेरै हिंसाका घटनाहरू घटिरहेका छन्। सूचना प्रविधि सकारात्मक कुरा हो, तर त्यसले कति धेरै दुर्घटनाहरू पनि निम्त्याइरहेको छ भनेर हैन। त्यसमा अब कानुनले त्यसलाई कसरी लिएको छ, कानुनले समेटेको छ कि छैन, त्यसमा यहाँले भनि नै हाल्नुहुन्छ। त्यो पनि एउटा प्रश्न भइहाल्यो। जस्तो यो हामीले हेर्ने हो भने यो महिला हक अधिकारको सवालमा यो दक्षिण एसियाली मुलुकहरूमै नेपाल उन्नत छ हैन। तर यो धेरै जसो केही जसो कानुनहरूमा चाहिँ यो कानुनमा अस्पष्टता, अपर्याप्तता अनि यो कानुन कार्यान्वयनमा कमी अनि यो बढ्दो दण्डहीनताले गर्दाखेरि पनि यो हिंसा चाहिँ बढिरहेको जस्तै यहाँलाई लाग्छ होला नि, के भन्नुहुन्छ यसमा? अब यसमा चाहिँ अब कानुनहरू हामीले बनाएका छौँ होइन। संविधानले नै सबै कुराहरूलाई स्पष्ट पारिसकेको छ। महिलाको अधिकारका कुराहरूलाई, हकका कुराहरूलाई चाहिँ मौलिक हककै रूपमा चाहिँ स्थापित गरिसकेको अवस्था छ र सँगसँगै हाम्रो त्यस्ता निकायहरू
संवैधानिक निकायको रूपमा पनि अब राष्ट्रिय महिला आयोग पनि रहेको छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि छ र सँगसँगै संविधानले निर्दिष्ट गरेका हक अधिकारहरूलाई सुनिश्चित गर्नको लागि चाहिँ विवादकारी कानुनहरूलाई संशोधन गर्ने कुराहरू भएर पनि अहिले अगाडि बढिसकेको अवस्था पनि हो। र यति हुँदाहुँदै पनि यद्यपि अहिले पनि अझ केही कानुनहरू अझै पनि हाम्रा चाहिँ विवादित रहेका अवस्थाहरू छ, जुनलाई चाहिँ महिला मन्त्रालयले पनि त्यस कुराहरूलाई मध्यनजर गर्दै यसलाई चाहिँ संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने तर्फ चाहिँ यसैमा मैले जोड्न चाहेको जस्तो अहिले यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी नियमावली आइसकेको छैन हैन। त्यसै गरेर अहिले जबरजस्ती करणीमा जुन हदम्यादको कुरा छ यो चाहिँ हटाउनुपर्छ, यो भारत र बेलायत लगायतका मुलुकमा पनि रहेनछ र यो चाहिँ अहिले व्यवहारिक देखिएन, यो हटाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ हैन। त्यसै गरेर यो महिलाका नाममा जुन नागरिकताको कुरा छ त्यो पाउन अझै पनि सकस छ। अनि यो समान कामको समान ज्याला हामी भन्छौँ, तर अझै पनि त्यसमा लैङ्गिक विभेद छ हैन। कति धेरै कुराहरू छन्, यसमा मन्त्रालय कहाँ छ र के गरिरहेको छ? मैले अगाडि पनि भने जुन विभेदकारी कानुनहरू छ ती कानुनहरूलाई संशोधन गर्नको लागि त अब सम्बन्धित मन्त्रालयहरूबाट त्यो पहल पनि भएको छ र सँगसँगै जुनले समान हकको लागि के समान के अरे लैङ्गिक विभेद नगरिकन समान कामको लागि समान ज्यालाको कुराहरू उठाउने भन्नुभयो। ती कुराहरूमा पनि महिला मन्त्रालयले चाहिँ अब सबै महिला पुरुष दुइटैलाई चाहिँ विभेदकारी चाहिँ गर्नु हुँदैन, कानुन त ल्याउनु हुँदैन र समान कामको समान ज्याला दिनुपर्छ भन्नेतर्फ पनि अलि सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्नेको लागि चाहिँ त्यो रूपमा चाहिँ अगाडि बढिसकेको अवस्था छ। जस्तै आमाको नामबाट नागरिकता दिने कुराहरूमा पनि महिला मन्त्रालयले सम्बन्धित मन्त्रालय सम्बन्धित निकायहरूमा चाहिँ त्यसमा चाहिँ पहल गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ कानुनको चरणमा ल्याउनको लागि कानुन ल्याउनको लागि ती कुराहरूमा चाहिँ महिला मन्त्रालयले आफ्नो कार्यक्षेत्रमा रहेर सम्बन्धित निकायहरूसँग समन्वय गरेर त्यस्ता खालका कानुनहरूलाई संशोधनै गर्नुपर्ने अवस्थाका छन् भने पनि त्यसलाई संशोधन गर्नुको लागि चाहिँ एउटा छलफलको कार्यक्रमहरू अगाडि बढाएर अगाडि बढ्नको लागि चाहिँ मन्त्रालयले पनि पहल गरिरहेको अवस्था छ। समान कामको समान ज्याला हुनुपर्छ, कानुनमा छ, संविधानमा छ, हामी त्यसको लागि चाहिँ पहल गरिरहेका छौँ भन्नुभयो हैन। तर अहिले पनि चाहिँ हामीले भर्खरै यो क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको जुन चाहिँ महिला खेलाडी र पुरुष खेलाडीको एउटै खेलकुदमा पनि त्यो भर्खर प्रकाशित सार्वजनिक हामीले त्यो पारिश्रमिकको तालिका हेर्ने हो भने त्यसमा व्यापक विभेद देखिन्छ हैन। त्यही कामको लागि महिला खेलाडीको लागि एक थरीको पारिश्रमिक अनि पुरुष खेलाडीको लागि एक थरीको पारिश्रमिक छ हैन। भनेपछि त्यसै गरेर कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी नियमावली पनि, किनभने त्यो ऐन त यति धेरै अगाडि आएको हैन, अब त्यो नियमावली बन्न सकिरहेको छैन, यति धेरै समय त्यसमा लागिरहेको छ। भनेपछि यति धेरै समय लाग्ने यहाँले गरिरहनु भएको छ भने तर त्यो आउटपुट चाहिँ नदेखिने, त्यो कहाँनिर चाहिँ समस्या छ? जस्तै अब यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको ऐन दुर्व्यवहार सम्बन्धी ऐन चाहिँ यो 2072 मा आयो। हामीले के भयो भने अब यो ऐनमै केही कमी कमजोरी रहेको देखियो। त्यसमा चाहिँ अब केही कुराहरू नपुगेको त्यो पनि देखिएको छ र अब नियमावली ल्याउनुभन्दा अगाडि चाहिँ त्यो ऐनमा पनि संशोधन गर्नुपर्ने अवस्था भएको कारणले गर्दा यो वर्ष चाहिँ हामीले त्यो ऐन ल्याउने तयारीमा छौँ र कानुन आयोगले यसमा काम पनि गरिरहेको छ। यसमा विशेष गरेर सजायका हदहरूलाई चाहिँ बढाउनु पर्ने कुराहरू र सँगसँगै अलिकति थप कुराहरूलाई चाहिँ ल्याइएको छ। पहिला चाहिँ अब सरकारी कर्मचारीका कुराहरू मात्रै ल्याएको थियो, शिक्षकहरूलाई समेटेको थिएन। अहिले चाहिँ शिक्षकहरूलाई पनि त्यो कार्यस्थलमा चाहिँ यौनजन्य दुर्व्यवहार हुन्छ भने शिक्षकलाई पनि त्यो दायरामा ल्याउनुपर्छ भनेर शिक्षकलाई पनि ल्याएको छ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई पनि त्यो दायरामा ल्याउने त्यो संशोधनमा चाहिँ परेको छ। सँगसँगै चाहिँ अब सजाय अनि त्यसपछि जरिवानाका कुराहरूलाई पनि त्यसमा अलिकति बढाउनुपर्छ भनेर त्यसलाई बढाउनतिर लागि छ। त्यो चाहिँ कानुन आयोगले लगभग एउटा मस्यौदाको तयारी गरिसकेको अवस्था छ र यो सम्भवतः यही आर्थिक वर्षमा हामीले त्यसलाई चाहिँ संशोधनको प्रक्रियामा लैजानेछौँ र संशोधन भइसके पश्चात यो नियमावलीहरू ल्याउनेतर्फ पनि मन्त्रालयले चाहिँ अगाडि बढ्नेछ। अहिले हामी राष्ट्रिय महिला अधिकार दिवस मनाउँदैछौँ हैन। योभन्दा अगाडि हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनायौँ, अरू थुप्रै कार्यक्रमहरू मन्त्रालयले गरिरहेको हुन्छ हैन। तैपनि यो महिला माथिको हिंसा चाहिँ सबै वर्ग सबै क्षेत्रमा छ, चाहे त्यो घरको कुरा गरौँ, विद्यालयको कुरा गरौँ हैन, कार्यस्थलको कुरा गरौँ, सार्वजनिक यातायात अन्य विभिन्न ठाउँमा शारीरिक मानसिक यौनजन्य रूपमा
कति धेरै हिंसाहरू बढिरहेको छ भनेपछि यो एउटा विरोध चाहिँ के हुँदो रहेछ भने यो नाम मात्रको कार्यक्रमहरू भइरहेको छ, साँच्चीकै यसले प्रभाव परेको छ त छैन भन्ने कुरा पनि छ। यहाँले चाहिँ के विश्लेषण गर्नुहुन्छ, कतिको प्रभाव परिरहेको छ मन्त्रालय लगायतका अन्य निकायहरूले जुन वर्षेनी गर्ने कार्यक्रमहरू, जुन चाहिँ लैङ्गिक समानता र विभेद रहित हिंसा रहित समाज निर्माणका लागि भनेर जति पनि हुन्छ नि कार्यक्रमहरू, यसको प्रभाव कतिको समाजमा परिरहेको देख्नुहुन्छ? अब यस्तो छ, अब हाम्रो यो मन्त्रालयले गर्ने काम भनेको चाहिँ सामाजिक क्षेत्रका कामहरू भए होइन, सामाजिक क्षेत्रसँग सम्बन्धित हामीले गर्ने चाहिँ एकदमै के अरे यो जनकल्याणकारी कार्यक्रमहरू हुने भएको कारणले गर्दा त्यसको उपलब्धिलाई ठ्याक्कै मापन गरेर यति भयो यति थियो यति भयो भनेर उपलब्धि हामीले मापन गर्न सक्ने अवस्था छैन। जस्तै एउटा भौतिक पूर्वाधारको काम हुन्छ भने चाहिँ हामीले यति प्रतिशत काम गऱ्यौँ अथवा यतिवटा बाटो बनायौँ, यति पुल बनायौँ भनेर ठ्याक्कै काउन्ट गर्न सकिन्छ नि त। यो सामाजिक कामहरू चाहिँ त्यसरी काउन्ट गर्न नसकिने कारणले गर्दाखेरि ठ्याक्कै यो कति पुग्यो कति उपलब्धि भयो भनेर काउन्ट गर्न नसके तापनि हामीले चाहिँ अब हामीले दिवसहरू मार्फत चाहिँ के हुन्छ भने महिलाका हक अधिकारहरू स्थापित गर्नको लागि चाहिँ राज्यले गरेका कामहरू के छ त भन्ने कुरा चाहिँ आम महिला माझ लैजानको लागि, आम व्यक्तिहरू जनताको माझ लैजानको लागि चाहिँ यस्ता दिवसहरू, यस्ता सचेतनामूलक कार्यक्रमहरू, यस्ता चाहिँ अन्तर्क्रिया गोष्ठीहरू चाहिँ गर्नु जरुरी पनि छ। किनभने हामीले चाहिँ कल्याणकारी कामहरू गरिरहेका छौँ। यसको लागि चाहिँ हाम्रो यो टार्गेट पिपुलसम्म पुग्नको लागि चाहिँ हामीले यी कार्यक्रमहरू गर्नु जरुरी छ। यसको उपलब्धिको मापन भनेको चाहिँ अब मान्छेको जनस्तरको सोचाइ, उनीहरूको चाहिँ अब उनीहरूमाथि हुने हिंसाको कमी कति भयो त भन्ने कुराहरू जस्ता कुराहरूलाई चाहिँ हामीले मापन गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। र ठ्याक्कै भन्नुपर्दाखेरि यसको उपलब्धि ठ्याक्कै तत्कालै नदेखे तापनि समग्रमा चाहिँ यसको केही न केही उपलब्धि चाहिँ हामीले उपलब्धि हासिल गरेकै मान्नुपर्छ जस्तो लाग्छ मलाई। यसैमा मैले जोड्न चाहेको जस्तै यहाँले विभिन्न जनकल्याणकारी कार्यक्रमहरू गर्छौँ, सूचनाहरू प्रदान गर्छौँ भनेर भन्नुभयो होइन। जस्तो अहिले महिलाका लागि राज्यले विभिन्न छुटहरू दिइरहेको छ, चाहे त्यो कर छुटको कुरा होस् अथवा अन्य सेवा सुविधाहरूको मामलामा होइन। तर कति महिलाहरूलाई त्यसको जानकारी नै छैन होइन, जानकारी भए पनि उहाँहरूको पहुँच छैन, पहुँच भए पनि प्रक्रियागत अप्ठ्याराहरू छन् होइन। भनेपछि यस्तो कुरामा चाहिँ महिला मन्त्रालयले यो राज्यले प्रदान गर्ने विभिन्न सेवा सुविधाका बारेमा पनि जानकारी गराउने, उहाँलाई त्यहाँसम्म पहुँच अभिवृद्धि गराउने होइन, त्यसपछि प्रक्रियागत झन्झटहरू जे जति छन् त्यसलाई चाहिँ निम्ट्याउन पार्ने या सल्टाउने काम त्यसमा पनि प्रोएक्टिभली मन्त्रालय लाग्न सक्छ होला नि। भनेपछि यस्तो कुराहरूमा पनि मन्त्रालय छ कि अथवा के भन्नुहुन्छ? अनि एकदमै त्यो त हामीले गर्नै पर्ने हो। मन्त्रालयले अब राज्यले चाहिँ अब जनताको सेवा गर्ने नै हो। त्यो गर्नको लागि चाहिँ राज्यले विभिन्न किसिमका कल्याणकारी कार्यक्रमहरू सञ्चालन गरेकै छ होइन। अब यसमा चाहिँ अहिले हाम्रो त अब सङ्घीयतामा गइसकेको अवस्थामा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह र आफैले के अरे हामी बिचमा समन्वय गरेर हाम्रा महिला तथा बालिकाहरू अथवा भनौँ न ज्येष्ठ नागरिकहरू विभिन्न उहाँहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन पनि भएका छन् र त्यस कार्यक्रमहरू चाहिँ हाम्रो लक्षित वर्गसम्म पुग्न सकेको अवस्था पनि हो। त्यो कुराहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ अब राज्यले दिने सुविधाका कुराहरू होस् होइन, अनि त्यसपछि आएर कुनै पनि सुविधाहरू लिनको लागि उनीहरूले चाहिँ कसरी कहाँबाट जानुपर्छ भन्ने जस्तो कुरामा अझै पनि जनताहरूलाई हामीले ती सूचनाहरू दिन नसकेको अवस्था पनि हो। यसलाई चाहिँ हामीले जतिसक्दो बढी प्रचार प्रसार गर्ने, जनचेतना अभिवृद्धि गर्ने जस्ता कार्यक्रमहरू मन्त्रालयले आफै पनि गरिरहेको छ। र अहिले चाहिँ मन्त्रालय सङ्घमा मात्रै सीमित रहेको अवस्था र हाम्रा चाहिँ अब जिल्लातिर पहिला जिल्लामा महिला बालबालिका कार्यालयहरू थिए, उनीहरू मार्फत पनि हुने गरेको थियो। र अब अहिले चाहिँ हाम्रो सङ्घीय संरचना गइसके पश्चात मन्त्रालयले आफैले गर्ने खालका नीतिगत कार्यक्रमहरू अनि त्यसै कानुन निर्माणका कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। र सँगसँगै केही जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू जस्तै रेडियो टेलिभिजनहरूबाट पनि त्यस्ता खालका सन्देशहरू दिने कामहरू हाम्रोबाट गरेका छौँ भने प्रदेश सरकार त्यसपछि स्थानीय तहहरूबाट पनि त्यस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। ती कार्यक्रमहरू चाहिँ हाम्रो एउटा आम जनतासम्म पुर्याउनको लागि अझ हामीले चाहिँ यसलाई अलिक व्यापक रूपमै लैजानुपर्ने आवश्यकता पनि छ। त्यसको लागि चाहिँ हामी तिनै तहको सरकारहरूले समन्वय गरेर काममा चाहिँ डुप्लिकेसन नहुने गरेर हामीले सङ्घले गरेको त्यही काम फेरि प्रदेशले किन गर्ने, त्यही काम स्थानीय तहले किन गर्ने, हामीले फरक फरक कामहरू फरक निकायहरूले गर्यो भने त कम्तीमा पनि जनताले पाउने सुविधाहरू त फरक फरक ढङ्गबाट अनि धेरै पाउँछ नि त। त्यो समन्वय गर्नु असाध्यै जरुरी छ। त्यो समन्वयमा चाहिँ हामीले मन्त्रालय कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामी छलफल गर्दैछौँ। मन्त्रालयले यो हिंसामा परेका महिलाहरूको उद्धार गर्ने काम गर्दै आइरहेको छ होइन, साथसाथै उहाँलाई चाहिँ रोजगारी सिर्जना गर्ने अनि समाजमा पुनर्स्थापना गराउने काम पनि गरिरहेको छ होइन।
यहाँको विश्लेषण कस्तो छ? समाजमा जसरी पुनर्स्थापना गराउने भनेर मन्त्रालयले धेरै महिलाहरूलाई पुनर्स्थापित पनि गरेको छ होइन, रोजगारी पनि सृजना गरेको छ, हिंसाबाट उद्धार पनि गरेको छ। तर के ती महिलाहरू साँच्चीकैको समाजमा सम्मानजनक रूपमा उहाँले जुन पाउनुपर्ने उहाँहरूको हक हो, अधिकार हो, उहाँले पाइरहनु भएको छ कि छैन? यहाँहरूको अपडेट पनि फलोअप पनि हुन्छ होला नि त त्यसमा होइन? कस्तो पाउनुहुन्छ? अब यस्तो छ, मैले चाहिँ भन्नुपर्दाखेरि मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि हामीले चाहिँ 10वटा पुनर्स्थापना केन्द्रहरू देशभरि रहेका छन् र ती पुनर्स्थापना केन्द्रमा हामीले चाहिँ बेचबिखनमा परेका, हिंसामा परेका महिलाहरूलाई ल्याएर चाहिँ त्यहाँ पुनर्स्थापना गरेर राखिरहेको अवस्था पनि हो। राखिसकेका महिलाहरूलाई चाहिँ अब पुनर्स्थापना केन्द्रमा पनि अब धेरै समय, लामो समय राखिरहनु पनि उचित पनि नहुने भयो हुनाले उनीहरूको आवश्यकता के हो त? कसैलाई चाहिँ मनोसामाजिक परामर्शका कुराहरू हुनसक्छ, त्यस्ता परामर्शका कार्यक्रमहरू हामीले सञ्चालन गरेर उनीहरूलाई चाहिँ त्यो घटनाबाट, त्यो दुर्घटनाबाट उनीहरूलाई बाहिर निकाल्ने प्रयासहरू पनि हामी गरिरहेको छौँ त्यस्ता खालको समस्याबाट। र सँगसँगै जो महिलाहरू चाहिँ आफै केही गर्न सक्ने क्षमताका हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो आय आर्जनको लागि र सँगसँगै उहाँहरूलाई चाहिँ आफैले आय आर्जन गरेर आफ्नै खुट्टामा उभिन सक्ने बनाउनको लागि चाहिँ विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरूमा पनि उहाँहरूलाई चाहिँ इन्भल्भ गराएर विभिन्न तालिमहरू, उद्यमशीलताका तालिमहरू दिएर, सिपमूलक तालिमहरू दिएर पनि उहाँहरूलाई चाहिँ हामीले पुनर्स्थापना गराउने प्रयास गरिरहेका छौँ। र कतिपय अवस्थामा के देखिँदो रहेछ भने जब महिला हिंसामा परिएर आइसकेपछि अब फेरि त्यो समाजमा फर्केर जानलाई पनि उसलाई अलिक केही सङ्घर्ष चाहिँ गर्नै पर्ने अवस्था पनि देखिन्छ यसो हेर्दाखेरि। त्यो नहोस् भन्नको लागि पहिला आफैले आय आर्जन गर्न सकेर आफैले पाल्न सक्ने त हुनु पर्यो नि त होइन। त्यसको लागि विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरेर तालिमहरू दिएर जब उनी अलिकति सेल्फ डिपेन्डेन्ट हुन्छ नि तत्पश्चात चाहिँ यसो फ्यामिलीमा पनि अनि त्यसपछि चाहिँ घरबाट खोजी पनि हुने र उहाँहरूलाई चाहिँ ससम्मान घरमै पनि बोलाएर लगेको पनि अवस्थाहरू छ, केही उदाहरणहरू पनि छन् हाम्रो। त्यो भएको कारणले गर्दाखेरि अब पहिलाको अवस्थामा नहोस्, फेरि पुनः हिंसामा नपरुन् भन्नको लागि चाहिँ हामीले त्यस्ता खालको कार्यक्रम पनि ल्याएर पुनर्स्थापना केन्द्रबाट उहाँलाई चाहिँ समाजमा अनि त्यसपछि आएर उनीहरूको पारिवारिक पुनर्मिलन गराउने जस्ता कार्यक्रमहरू पनि मन्त्रालयले गर्दै आएको छ। जसरी अहिले यहाँले जुन नारा लिनुभएको छ नि, यो महिलाको सम्मान, सभ्य समाजको पहिचान भनेर, यो साँच्चीकैको यो नारा पुरा गर्नका लागि यहाँहरूले अब के गर्ने सोच राख्नु भएको छ? किनभने सजिलो त छैन, किनभने हामी यो कुरा गर्दाखेरि हाम्रो ठोकिन्छ कहाँ भन्दा पितृसत्तात्मक सोचमै गएर ठोकिन्छ, जहाँ हामी विभेदको, हिंसाको हरेक कुरा गर्दाखेरि त्यो सोचमा गएर ठोकिन्छ। भनेपछि त्यो सोच हटाउनको लागि एकदम धेरै गाह्रो परिरहेको छ। हामीले कानुन निर्माण गऱ्यौँ, हामीले सचेतनामूलक कार्यक्रम गरिरहेका छौँ होइन, तैपनि त्यसले पनि त्यो सोच चाहिँ हटाउन सकेको छैन। भनेपछि अब चाहिँ व्यापक रूपमा यो नारामा भनेको जस्तै गर्नको लागि, समाज निर्माण गर्नको लागि अब मन्त्रालयले के गर्छ, के गरिरहेको छ? अब यसमा चाहिँ हामीले सुन्दै आएको पनि हामी बजादेखि नै सुनेको होइन, नारी पुरुष भनेको चाहिँ एउटै रथका दुईवटा पाङ्ग्रा हुन्, जसले चाहिँ दुईवटै ब्यालेन्समा जानुपर्छ। यदि ब्यालेन्स बिग्रियो भने चाहिँ रथ लड्न सक्छ भनेर त हामी त बच्चैदेखि सुनेको नि त। अब त्यो नारी पुरुष तथा महिला पुरुषलाई सँगसँगै लैजानको लागि चाहिँ केही न केही एक्टिभिटिजहरू ल्याउनु पर्ने कुराहरू भयो। पछिल्लो समय चाहिँ हामीले घरेलु हिंसा, लैङ्गिक हिंसा अनि त्यसपछि आएर विभेदकारी कानुनहरूको लागि चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर जानुपर्ने कुराहरू जस्ता कुराहरूमा चाहिँ धेरै एक्सर्साइज पनि भएको छ, गरेको पनि छ, राज्यले अगाडि बढेको पनि छ। अब त्यो सँगसँगै अहिले चाहिँ महिला पुरुषलाई सँगसँगै लैजानको लागि हाम्रो अलिकति विभेदकारी सोचमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले एउटा त्यस्ता खालका महिला तथा बालिकामाथि हुने जुन हिंसालाई अन्त गर्नको लागि चाहिँ पुरुषहरूको पनि सहयोग आवश्यकता पर्दछ भनेर चाहिँ पुरुष सञ्जाल रणनीति नै पास गरेर र पुरुषहरूको चाहिँ एउटा त्यस्तो खालको नेटवर्क पनि विकास गरेको छ कि जसले गर्दाखेरि त्यस्ता पुरुषहरू जसले चाहिँ महिला र बालिकामाथि हुने हिंसाहरूलाई अन्त गर्नको लागि चाहिँ आफ्नो क्षेत्रबाट, आफ्नो तहबाट उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भनेर चाहिँ अब त्यो पुरुषहरूलाई पनि इन्भल्भ गराउनुपर्छ भनेर त्यस्तो खालको रणनीति नै पास भएको छ। त्यो कार्यक्रमहरू त्यसरी पनि अगाडि बढाइरहेका छौँ। जस्तो अहिले मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत विभिन्न कामहरू छन् होइन, त्यो चाहिँ अब अहिले यो विभिन्न अध्ययन अनुसन्धानहरू लैङ्गिकताको सवालमा के भइरहेको छ, अन्तर्राष्ट्रिय जगतमा कस्ता कस्ता प्रावधानहरू छन्, चाहे त्यो व्यवहारिक कुराहरू हुन्, चाहे त्यो कानुनी कुराहरू हुन् होइन, संविधानको कुराहरू हुन्छ होला, त्यो कुराहरूलाई अध्ययन गरेर नेपालमा पनि चाहिँ हिंसारहित समाज निर्माण गर्नको लागि त्यो अनुसारको कानुन निर्माण गर्नेदेखि लिएर त्यो कार्यक्रमहरू निर्माण गर्ने कुराहरू यहाँहरूको कार्यक्षेत्र अन्तर्गत पर्छन् होइन। सो यहाँहरूको अध्ययन अनुसन्धानले के बताउँछ नेपाल र अन्तर्राष्ट्रिय जगत
अझ विशेष गरेर हामी भन्यो भने दक्षिण एसियाली मुलुकहरूको मात्र कुरा गरौँ न होइन। सो नेपाल चाहिँ कति धेरै अगाडि पछाडि कस्तो छ, यहाँहरूको अध्ययनले के भन्छ यो लैङ्गिकताको सवालमा चाहिँ? लैङ्गिकताको सवालमा भन्दाखेरि अलिकति यो सहभागिता जस्तै हामीले कम्तीमा 1/3 महिलाको चाहिँ राज्यको सबै संरचनामा सहभागिता हुनुपर्छ जसले भन्ने कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ दक्षिण एसियामा हाम्रो त्यस्तो नराम्रो छैन, राम्रै मान्नुपर्छ, उपलब्धिमूलकै मान्नुपर्छ, एउटा उदाहरण यही पनि छ। अनि अरू हिंसाका कुराहरूमा पनि अलिकति अब नेपाल चाहिँ अलिकति बढी हिंसा हुने देशमै पनि गर्ने अवस्था देखिन्छ। त्यो भएको कारणले गर्दा अनि हाम्रो अध्ययन अनुसन्धानहरू भइरहेका छन्। अब त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै हामीले लक्षित कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। त्यो अध्ययन अनुसन्धानका सुझावहरूलाई गर्दै मध्यनजर गर्दै र सँगसँगै नेपालले चाहिँ अब विभिन्न भनौँ न महासन्धिहरूको पछि राष्ट्र भएर हस्ताक्षर गरेको अवस्था पनि छ। त्यसले गर्दा पनि अब राज्यको छुट्टै हाम्रो दायित्व पनि हुन्छ। अब त्यसमा त्यही अनुसारका चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्ने, त्यही अनुसारका हामीले कार्ययोजनाहरू बनाउने, कार्ययोजनाहरू सञ्चालन गर्ने, कार्यक्रमहरू बनाउने कुराहरूमा चाहिँ मन्त्रालयले गरिरहेको छ र बिस्तारै अब यसमा चाहिँ हामीले कामहरू पनि गरिरहेका छौँ। जस्तो यहाँले हिंसाको कुरा गर्ने हो भने अझ विशेष गरेर शारीरिक हिंसा त देखिन्छ होइन, चोटपटक घाउले देखिन्छ। तर अहिले हाम्रो यो धेरै घटनाहरू बाहिरको हेर्ने हो भने पनि यो यौनजन्य हिंसा यति धेरै संवेदनशील छ होइन, त्यसले चाहिँ आत्मामा चोट पुर्याउँछ होइन, मान्छे चाहिँ मरेतुल्य हुन्छ, उसले चाहिँ जिउनै बिर्सन्छ, उसले जिउनै सक्दैन, बाँच्नै सक्दैन भन्ने कुराहरू आइरहेको छ। र यस्ता घटनाहरू बढिरहेको, अझ विशेष गरेर हामीले एकदम धेरै विश्वास गर्ने हाम्रो दोस्रो घर भन्ने विद्यालयहरूमा यति धेरै घटनाहरू घटिरहेका छन् होइन, आइरहेका छन् बाहिर। त्यसै गरेर अन्य ठाउँमा यौनजन्य हिंसा जति धेरै बढिरहेको छ नि, यसलाई चाहिँ मन्त्रालयले के सोचेको छ, यसलाई कसरी चाहिँ एउटा संयन्त्र बनाएर भए पनि होइन, अथवा यहाँले जति पनि कार्यक्रमहरू लिएर जान्छौँ भन्नुभयो, त्यो कार्यक्रमलाई पनि त्यसैमा केन्द्रित गरेर भए पनि यो यौनजन्य हिंसाको एउटा त पहिचान गराउनु पर्यो। पहिचान भइसकेपछि बोल्न सक्ने आँट पनि दिलाउनु पर्दो रहेछ, किनभने हाम्रोमा कानुन छ। अनि हदम्यादको अहिलेकै कुरा जोड्ने हो भने 1 वर्षभित्रको हदम्याद छ, 1 वर्षभित्र किन चाहिँ यो उजुरी नगरेको भन्ने कुराहरू हुन्छ। तर जो पीडित हो उसले त आफूमाथि हिंसा भएको पहिचान गर्न समय लाग्ने र पहिचान गरिसकेपछि पनि बोल्न नसक्ने, आँट नआउने होइन, त्यसमा कति धेरै कुराहरू छन् नि। सो एउटा महिलालाई आफै हिंसामा परेको छ भने, अझ विशेष गरेर हामी यौनजन्य हिंसाको कुरा गरिरहँदा हिंसामा परेको छ भने त्यो बोल्न सक्ने आँट दिलाउनको लागि अथवा उभिनको लागि मन्त्रालय केही गर्नुपर्छ जस्तो लाग्छ? के गरिरहनु भएको छ, के सोच छ यसमा? डेफिनेटली गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन। मन्त्रालयले अब जस्ता कार्यक्रमहरू सञ्चालन गर्न अब आफैले मात्रै गर्न नसकेको अवस्थामा चाहिँ हामी विभिन्न निकायहरूसँग समन्वय गरेर पनि अगाडि बढिरहेको अवस्था पनि हो। जस्तै साइबर क्राइमका कुराहरू, अनि त्यसपछि आएर विद्यालयका बालबालिकाहरूलाई पनि त्यस्ता खालका शिक्षामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने, उनीहरूलाई अनुशासन गर्ने खालका कार्यक्रमहरू पनि हामीले अब जस्ता कस्तो खालको भनौँ न विद्यालयमा टिचरहरूबाट होइन विद्यार्थीहरू बालिकाहरू चाहिँ बढी त्यस्ता हिंसामा परेको घटनाहरू पनि अलि उजागर भएर बाहिर आइरहेको अवस्था छ। अर्को चाहिँ अब घरभित्रै पनि अब अहिले सुरक्षित छैनन् हाम्रो बालिकाहरू होइन, घरबाट आफ्नै नजिकको नाता पर्नेहरूबाट पनि। यसले अब विशेष प्राथमिकता मन्त्रालय दिनुपर्छ र यसमा चाहिँ हामीले विशेष गरेर यो महिला मन्त्रालयले चाहिँ राष्ट्रिय महिला आयोग पनि छ र सँगसँगै अर्को चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक सेवा निर्देशनालय भनेको नेपाल प्रहरीको उहाँहरूसँग पनि हामीले समन्वय गरेर यी कार्यक्रमहरूलाई चाहिँ अलिकति यो न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। यहाँले भन्नुभयो कार्यक्रमहरू हामी गरिरहेका छौँ, सोचमा पनि छ भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ होइन, कि पक्कै पनि अब यसमा चाहिँ एउटा केही न केही चाहिँ यहाँले गर्नुपर्ने हुन्छ, किनभने यति धेरै घटनाहरू बढिरहेका छन्। विशेष गरी किशोरीहरू होइन, नाबालकहरू परिरहेको अवस्थामा पक्कै पनि यहाँले गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो राष्ट्रिय महिला अधिकार दिवसको यो अवसरमा लैङ्गिक समानतामूलक समाज र हिंसारहित समाज निर्माणका लागि चाहिँ हाम्रो यो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई एकदम संक्षेपमा के भन्न चाहनुहुन्छ? यो अवसरमा चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरू अनि त्यसपछि आएर छोरीहरूलाई म के भन्न चाहन्छु भने हाम्रा हक अधिकारहरूलाई चाहिँ संविधानले सुनिश्चित गरिसकेको अवस्था छ। हामीले चाहिँ कसैको लोभ लालच र प्रलोभनमा नपरिकन चाहिँ आफ्नो अलिकति सबै कुराहरूलाई हेरेर आफ्नो अधिकार र हक स्थापित गर्नको लागि चाहिँ त्यसको लागि अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। र सँगसँगै महिलाको सम्मान र यो हाम्रो चाहिँ सभ्य समाजको पहिचान भन्ने नारालाई चाहिँ अनि त्यसलाई चाहिँ
नारालाई हामीले नारा अनुसारको चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाउने आफ्नो क्रियाकलापहरू अगाडि बढाउनलाई सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो। धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकवृन्द, राष्ट्रिय महिला अधिकार दिवसको यो सन्दर्भमा आज हामीले कुराकानी गर्यौँ। महिलाका समस्या के छन् त, महिला हिंसा जसरी बढ्दो रूपमा गइरहेको छ त्यो हिंसा न्यूनीकरणका लागि, निमिट्यान पार्नका लागि के कस्ता कार्यक्रमहरू कामहरू मन्त्रालयले गरिरहेको छ र के गर्न आवश्यक छ, योजनाहरू के छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको लागि यो समय सकिसकेको छ। हामी यस्तै विषयवस्तु लिएर फेरि पनि कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।